हेलो नमस्ते सबैजना साथीहरूलाई, म चन्द्र केसी हो, केसी ज्ञान स्वागत छ हजुर सबैलाई। आज एउटा अलग किसिमको रमाइलो विषय र एकदम जरुरी विषय अनि खास गरेर ध्यान राख्नुपर्ने विषयको साथ हाजिर छु। यो भिडियो एकदमै जरुरी छ प्रत्येक त्यो मान्छेलाई जसले नेट युज गर्छ, खास गरेर जति पनि एक्टिभिटी क्रिएटिभिटी गर्ने साथीहरू हुनुहुन्छ, जसले अकाउन्ट बनाउनुहुन्छ, जसको गुगलमा धेरै अकाउन्टहरू छ, फेसबुक युट्युबदेखि लिएर अन्य ब्याङ्क अकाउन्ट पनि, ई सेवा अकाउन्ट, खल्ती एप अकाउन्ट, म त्यसको अकाउन्टलाई हामीले चाहिँ कसरी सेभ गरेको हुन्छौँ फेस, अनि त्यो नेटमा सेभ गरेको चिज चाहिँ पासवर्ड सेभ रहिरहेको हुन्छ र त्यो पासवर्ड चाहिँ सेफ हुन्छ कि हुँदैन म त्यो देखाउन गइरहेको छु। हामीले आफ्नो अकाउन्टहरू क्रोम ब्राउजरबाट बनाएको हुन्छौँ, त्यसलाई तपाईँलाई अप्सन मागेको हुन्छ सेभ पासवर्ड भनेर। सेभ पासवर्ड गर्नुहुन्छ भने त्यसको के फाइदा छ, के नुकसान छ, त्यो विषयले लिएर आफैमा आएको छु। आफैको चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला। त्योभन्दा पहिले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब बटनलाई छोडिदिनु होला। अरू साथीहरूले पनि यस्तो यस्तो जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने भिडियोहरूलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद तपाईँ सबैलाई। आजको भिडियोतिर लागौँ। आजको भिडियोमा मैले क्रोमको केही सेटिङहरू लिएर आएको छु। क्रोममा हामीले यस्तो सेटिङहरू पाउनेछौँ जुन देखेर तपाईँ पनि आफै अचम्ममा पर्नुहुनेछ। आज हामीले कुनै पनि अकाउन्ट क्रिएट गर्दा, त्यो अकाउन्टले लगइन गर्दाखेरि सेभ पासवर्डको अप्सन पाउँछौँ। त्यसको फाइदा यो हुन्छ कि हामीले अगेन त्यो पासवर्ड हामीले टाइप नगरेर हामीले चाहिँ त्यो चिज चाहिँ खोल्न पुग्छौँ। त्यसको बेनिफिट भनेको के हुन्छ भन्दाखेरि, हामीले नेक्स्ट टाइम हामीले त्यो एप्लिकेसन, चाहे एप्लिकेसन ब्याङ्क अकाउन्टको हो, चाहे एप्लिकेसन हामीले फेसबुकको हो, चाहे कुनै पनि अकाउन्टलाई खोल्नको लागि हामीले पासवर्ड हाल्नु पर्दैन। तर त्यो पासवर्ड हामीले त्यत्तिकै एप्लिकेसनलाई या त्यो वेबसाइटलाई क्लिक गरे मात्रै पनि हाम्रो अकाउन्ट खुल्ने गर्छ। नराम्रो विषय त खासै केही थिएन, तर नराम्रो विषय त्यति बेला हुन्छ, हामीले ध्यान गर्दैनौँ। हामीले कुनै साथीको फोन या कोही अन्य ठाउँ या साइबर या अन्य कुनै कम्प्युटरमा हामीले त्यसरी चाहिँ आफ्नो पासवर्ड एड गर्छौँ भने कहिले पनि सेभ नगर्नु होला, त्यसले चाहिँ धेरै खतरा हुनसक्छ। र आफ्नै मोबाइलमा पनि सेभ गर्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो गुगलको जो मेन गुगलको अकाउन्ट छ, जुनबाट तपाईँले मोबाइल प्रोसेसिङ भइरहेको छ, मोबाइल चलिरहेको छ, तपाईँको मोबाइलदेखि जुन अकाउन्ट कनेक्ट छ त्यसको पासवर्ड चाहिँ अलि स्ट्रङ राख्नुहोला र अलि लुकाएर राख्नुहोला। जसले त्यो पासवर्ड थाहा पाउँछ त्यसले सबै थाहा पाउँछ तपाईँको भित्र बाहिरका कुराहरू। यो चिजमा आज प्रुफ सहित देखाउन गइरहेको छु। हुन त इन्टरनेटमा धेरै चिजहरू डिपेन्ड छ। आजभोलि ब्याङ्क अकाउन्ट, सबै मान्छेको डिटेल्स, अहिले त आइडी, मान्छेको जो ओरिजिनल हुनु या डुप्लिकेट हुनु पनि सबै इन्टरनेटबाट थाहा हुन्छ। सबै चिज इन्टरनेटमा डिपेन्डेन्ट भइसकेको छ। तर अझै पनि हामीले त्यति सेफ भनेर सम्झिनुहुन्न इन्टरनेटलाई। अझै पनि केही प्रब्लमहरू छ, केही हामीबाटै हुने मिस्टेकहरू छ जुन कारणले गर्दा हामीलाई नोक्सान उठाउनु पर्न सक्छ। त्यसको लागि हामीले यिनी कुराहरूमा ध्यान दिनुपर्छ। पहिला तपाईँले आफ्नो पासवर्ड, जुन कुनै चिजको पासवर्ड सेभ गर्नुहुन्छ भने आफ्नो पर्सनल मोबाइलमा सेभ गर्नुहोस्। त्यो मोबाइलमा सेभ गर्नुहोस् जुनको पर्सनल पासवर्ड तपाईँसँग मात्रै हुन्छ, अरू कसैसँग हुँदैन। र यस्तो हो, तपाईँले कुनै एप्लिकेसनको पासवर्ड सेभ गर्नुभएको छ आफ्नोमा र कसैले त्यो खोल्छ भने चाहिँ खुल्न सक्छ। र कुनै ब्याङ्क सम्बन्धी, कुनै पनि सम्बन्धी अकाउन्ट हुन्छ, जस्तो मसँग ई सेवा अकाउन्ट छ, ई सेवा अकाउन्ट मेरो छ, ई सेवा अकाउन्टमा मैले प्रत्येकचोटि खोल्दाखेरि मसँग पिन माग्छ, जस्तो देख्नु छ अहिले मलाई पिन मागिरहेको छ। मैले पिन मात्रै टाइप गरेँ भने मात्रै यो खुल्छ, मैले पिन टाइप गरेन भने खुल्दै खुल्दैन। हो त्यस्तो किसिमको सबै अकाउन्ट हुँदैन, कोही त फ्याट खुलिहाल्छ, खुल्यो कि बर्बाद भयो। र तपाईँकोमा चाहिँ सेभ गर्नुभएको छ र सेभ देखाउँछ, अनि सेभबाट चाहिँ कसैले पनि त्यसरी नर्मली कपी गर्न सक्दैन। किन भन्दाखेरि म तपाईँलाई देखाउन गइरहेको छु सेभ गरेको कस्तो किसिमको हुन्छ। मेरो क्रोममा जान्छु, म क्रोममा गइसकेपछि तपाईँले राइट साइडमा तिनवटा डट देख्नुहुन्छ, यो होला डटमा देख्नुहुन्छ सेटिङ, सेटिङमा देख्नुहुन्छ तपाईँले पासवर्ड। पासवर्डमा अचम्मै पर्नुहुन्छ कि मैले यतिका चिजमा पासवर्ड राखेको रहेछु। मैले आफ्नो पनि देखेको छु, जस्तो म आफ्नो देखाउन चाहन्छु मेरो के के चिजमा पासवर्ड छ। सबभन्दा पहिले तपाईँले आफ्नो गुगल अकाउन्ट कति समयदेखि युज गर्नुभएको छ, चार वर्ष पाँच वर्षको बिचमा तपाईँले कुनै पनि ठाउँमा आफ्नो पासवर्ड सेभ गर्नुभएको छ भने तपाईँको क्रोमले कहिले पनि हराउँदैन। मैले यति चिजमा पासवर्ड सेभ गरेको रहेछु, खल्ती एप, साउन्ड, ट्विटर, भिडियो स्क्राइप, वेबका डट कम अकाउन्ट, मेरो आफ्नो फोनको अकाउन्ट छ, एमआईको अकाउन्ट छ, फेसबुक अकाउन्ट, इसेवा अकाउन्ट, फेसबुकको त कति छ कति अकाउन्ट मसँग, अनि त्यसपछि यसमा सामो मोबाइल,
सामोबाइल यस्तो छ अनि मोबाइल रिचार्ज कुनै पनि समयमा कहिले मैले आफैलाई याद छैन मैले यिनी पासवर्डहरू कहिले सेभ गरेको रहेछु तर यहाँ रहेछ र यो बिचमा तपाईँले चाहनुहुन्छ कि ओहो यति यो त मैले बिर्सेको थिएँ जस्तो म लाइक म तपाईँलाई भन्न चाहन्छु यो फेसबुकको पासवर्ड मलाई लाग्छ कि यो पासवर्ड त मैले बिर्सेको थिएँ र यहाँ रहेछ या मैले कुनै कारणले चाहिँ मलाई याद भएन अनि म त्यो अकाउन्ट पनि खोल्न सकेको छैन थिएँ तर त्यति बेला तपाईँलाई एकदमै फाइदा हुन्छ र यस बेला तपाईँले यहाँ चाहिँ सी गरेर चाहिँ अकाउन्ट देख्न सक्नुहुन्न र यहाँ कपी गरेर पनि यसलाई कपी गर्न सक्नुहुन्न यो चाहिँ एकदम सिक्योरिटीमा बनेको छ त्यति डराउनु पर्ने पनि छैन र त्यसपछि देख्न सक्नुहुन्छ साइट facebook.com हो युजर नाम यो नम्बर दिएको छ या इमेल आइडी हुन्थ्यो भने इमेल आइडी हुन्थ्यो पासवर्ड चाहिँ यसमा चाहिँ थोप्ला दिएको छ तर मैले यो पासवर्ड चाहिँ सो गराउन सक्छु कसरी सो गराउन सक्छु मैले यसमा क्लिक गर्छु यसमा चाहिँ मैले आफ्नो जो गुगल अकाउन्ट छ मैले जुन अकाउन्टमा यो पासवर्ड सेभ गरेको छु मेरो फोनमा जुन अकाउन्ट चलिरहेको छ त्यो अकाउन्टको पासवर्ड मैले यसमा फिल गर्नुपर्ने हुन्छ त्यो अकाउन्टको पासवर्ड कुनै पनि म फिल गर्छु भने त्यो डाइरेक्ट सो हुन्छ अनि त्यसपछि वेबसाइट त्यसपछि इमेल अकाउन्ट या युजर नाम त्यसपछि पासवर्ड हालेर हामीले त्यो चिजले खोल्न सक्छौँ कहिले पनि र जहिलेसम्म तपाईँको आफ्नो पर्सनल अकाउन्टको पासवर्ड सेभ छ तहिलेसम्म यो यहाँसम्म आएर पनि कसैले यसलाई कपी गर्न सक्दैन यसलाई सी गर्न सक्दैन भनेपछि तपाईँ एकदम सेफ हुनुहुन्छ तपाईँले यति जानकारी छ भने चाहिँ तपाईँ एकदम फाइदामा हुनुहुन्छ तपाईँले कहिले त्यो अकाउन्टको पासवर्ड खोजिराख्नु पनि पर्दैन र दुःख पनि हुँदैन मैले जस्तो यति धेरै क्रिएटिभिटी गर्नुहुन्छ भने तपाईँहरूलाई पनि यो चिजबाट सजिलो हुन्छ कमसेकम आफैलाई थाहा त हुन्छ मैले कति पहिले के चिजमा चाहिँ आफ्नो अकाउन्ट बनाएको रहेछु र पासवर्ड हालेको रहेछु भनेर र धेरै साथीहरूले यस्तो चिजमा जानकारी नहुनसक्छ त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरू म थुप्रै लिएर आउने गर्छु हजुरहरूको लागि आजको लागि यति नै होस् त शुभ दिन बाई बाई